साथीहरु तपाईलाई यो मोबाइलको लक प्याटर्न लक चाहिँ अनलक गरेर देखाउन गइरहेको छु म। यो प्याटर्नले चाहिँ कसरी रिमुभ गर्ने J7 प्राइम 610F को प्याटर्न अनलक प्याटर्न लगाएको छ। प्याटर्न मलाई थाहा छैन, प्याटर्न थाहा नभएको हुनाले मलाई गाह्रो भइरहेको छ यो कसरी के गर्ने। अब खोल्न सकिरहेको छैन। अब यसलाई चाहिँ रिमुभ गर्ने तरिका तपाईलाई म सिकाउन गइरहेको छु। अब यसलाई पहिला स्विच अफ गर्ने, स्विच अफ गर्नलाई पावर थिच्ने, पावर थिचिरहने, पावर टर्न अफ गरिदिने। रिस्टार्ट गरिदिने। रिस्टार्ट गरिसकेपछि रिस्टार्ट हुँदै गर्दाखेरि चाहिँ पावर र यो तीनवटै होम बटन, भोल्युम अप बटन र पावर थिचिरहने। अब यो आउँछ, पावर छोड्दिने, अरु दुईटा बटन चाहिँ थिचिराख्ने केही समयलाई। यति आइसकेपछि छोडिदिँदा त नि हुन्छ। हाजी अब आइसकेको छ। अब यति आइसकेपछि चाहिँ के गर्नुपर्छ भने अब यो आइसकेपछि हामी भोल्युम डाउन बटनबाट वाइप डाटा एन्ड फर्मेट, वाइप डाटा, वाइप डाटा फ्याक्ट्री रिसेट भन्नेमा लगेर पावर बटन थिच्दिने। अनि त्यसपछि नो छ यसमा गएर पावर बटन थिच्दिने। अब यति भइसकेको छ। यति भइसकेपछि अब रिबुट गर्नलाई पावर बटनमा थिच्दिनु। अब केही समय एउटा युट्युब च्यानल के मोनिटाइज गराइदिउँ भनेर मोनिटाइज गराइदिइहाल्छु। फलोवर कति भयो? नो फलोवर। फलोवर छैन। फलो गर्छ नि खोजी खोजी। यसपछि अब हामी नेक्स्ट स्टेपमा आइपुगिसकेका छौँ। अब स्टार्ट गरिदिने, स्टार्ट थिच्दिने। स्टार्ट गरेपछि हामी वाइफाई कनेक्ट गर्छौँ।
कनेक्ट भइसकेको छ। अब नेक्स्ट गरिदिन्छौँ। नेक्स्ट भएपछि एग्री टु अल गर्छौँ र नेक्स्ट गर्छौँ। अब यहाँ स्किप छ, स्किप गरिदिन्छौँ र फेरि स्किप गरिदिन्छौँ, नेक्स्ट गरिदिन्छौँ, फेरि नेक्स्ट छ नो थ्याङ्क्स गरिदिन्छौँ, स्किप गरिदिन्छौँ, स्किप एनिवे गरिदिन्छौँ र फेरि स्किप गरिदिन्छौँ, फेरि स्किप गरिदिन्छौँ, फिनिस गरिदिन्छौँ। यसरी हाम्रो मोबाइलमा लागेको प्याटर्नलाई चाहिँ आफैले अनलक गर्न सकिन्छ र प्याटर्न हटाउन सकिन्छ। त्यसैले यसरी हामीले आफ्नो मोबाइलको प्याटर्न आफै हटाउँ। प्याटर्न लक लाग्यो भने यसरी हटाउन सकिन्छ र बिना पैसा आफ्नै हातले आफैले गर्न सकिने तरिका तपाईँले सिकाइदिएका छौँ। मित्रहरू, अब अर्को भिडियोमा तपाईँलाई भेटौँला भन्दै आजको भिडियोमा यति नै र अर्को भिडियोमा भेटौँला। ओके, गुड बाई।